पर छोल चलन चलती को प्यारी राधा तिमले दाई भन्नै गल्ती साली पाउने भए ल्याउ द भन्यो बाउ स्वीकार गर्यो पाराले दक्षिणै छ ترجمة
لو تنتا دالا راي Hey Australians, if they wanna be nice. Maya Haina, dollar a tie. Oh,
छौ भनी मायाले घेर घेर खाल्ती छैन हे बाउरा छोरा आइसके मैदान ए पैसा भन्दा आउँछ कि अघु हटपछि बिहारी खम्मै ल्याउने कुरो छ खिचिन्छ प्यारा हात्ती माथि डलर निमिसिन्छ